कुसे औसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरी देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुस घर घरमा भित्र्याएर मनाउँदैछन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुस घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। एक रिपोर्ट। भाद्र कृष्ण औसीका दिन मनाइने कुसी औसी पर्वका दिन बिहिबार वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देव कार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएका छन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। यस दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। सामान्य औँसीमा टिपिएको कुश एक महिनासम्म र यो चाहिँ कुशे औँसीमा टिपिएको कुश चाहिँ वर्ष दिनसम्मका निम्त प्रयुक्त हुने हुनाले त्यस कारण कुशे औँसीमा चाहिँ कुश ग्रहण गर्ने परम्परा रहँदै आएको छ र निर्णय सिन्धु धर्मशास्त्रमा पनि यसको महत्व वर्णन गरिएको छ। श्री सुस्तानी श्रीमद् भागवत महापुराण विष्णु पुराण आदिमा जालन्धरकी पत्नी वृन्दाले भगवान विष्णुलाई दिएको चार श्राप मध्ये घाँस हुन परोस् भन्ने श्राप पनि एक थियो। वृन्दाकी श्राप अनुसार भगवान विष्णु घाँसको रूपमा कुश भएको मानिन्छ। त्यसैले कुशलाई भगवान विष्णुको स्वरूप मानिन्छ। सनातन धर्मावलम्बीले कुश तुलसी पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गर्नु भएको धार्मिक विश्वास रहेको छ। कुशको विशेष प्रकारको औठी जसलाई पवित्र भनिन्छ त्यो धारण नगरी कुनै पनि धर्म कार्य गरिँदैन। कुश घरमा राख्नु मात्र पनि पवित्र मानिने हुँदा पुरोहितहरू यजमानका घर घरै यही कुशे औँसीमा पुर्याउने गर्दछन् र यजमानहरूले पनि सिधा दक्षिणा आदिद्वारा पुरोहितहरूलाई सम्मान गर्दछन्। सोही कुशलाई वर्षभरिका देव कार्यमा प्रयोग गर्ने गरिन्छ। ब्राह्मणहरूले बिहानै नजिकको जंगल निकुञ्ज तथा नदी किनारमा उम्रिएको एक प्रकारको घाँस अर्थात कुश जसमा ब्रह्मा विष्णु र महेश्वर शिवको बास रहेको परम्परागत मान्यता रही सोलाई उखेलेर ल्याउने चलन रही आएको ब्राह्मणहरूको भनाइरहेको छ। उसे औँसीको दिन निकालेको कुशले वर्षभरि कुनै पनि धार्मिक कार्यमा यसको पवित्रता रहन्छ र यहाँसम्म कि हाम्रो रीतिरिवाज अनुसार त यो कुशे औँसीको दिन निकालिएको मन्त्रोच्चारणद्वारा निकालिएको कुश 12 वर्षसम्म पनि अशुद्ध हुँदैन र कुश प्रधान हुँदैन भन्ने पनि हाम्रो उपाख्यान रहेको छ। तर निर्णय सिन्धु आदि धर्म सिन्धु आदि हेर्दाखेरि एक वर्षसम्मका गरिने सम्पूर्ण कार्यको लागि आजको दिनमा निकालेको कुश नै पवित्र र अन्य घरमा लगाएको कुश त्यो पनि अपवित्र भन्ने कुरा होइन। त्यसलाई औँसीको दिनमा नै निकाल्नु पर्दछ कुनै पनि र एक दिनको लागि मात्रै पवित्र हुन्छ। त्यसकारण घरमा कार्य भएको दिन बाहिरबाट कुश निकालेर गर्न अलिकति हाम्रो पद्धति अनुसार चाहिँ नमिल्ने कुरा भएको हुनाले यस पर्वमा छोरा छोरीहरूले परम्परा अनुसार आफ्ना बुबालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्दै बुबाको मुख हेर्ने गर्दछन्। बुबा नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्ना बुबाका नाममा तर्पण पिण्डदान तथा श्राद्ध गरी सिधादान गर्ने समेत गर्दछन्। देशका विभिन्न शक्तिपीठ र कुण्डहरूमा यस दिन मेला समेत लाग्ने गर्दछ। पितृदेव भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीले आफ्ना बाबुलाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख समृद्धि प्राप्त हुने मान्यता रहँदै आएको पाइन्छ।